पहिला काङ्ग्रेसको नेतृत्व गरेर काङ्ग्रेसका कार्यकर्ताहरूको संरक्षण गर्ने आदरणीय नेता सुजाता कोइरालाज्यू, त्यस्तै आजका प्रमुख अतिथि गइसक्नु भएको छ आदरणीय कृष्णचन्द्र नेपालीज्यू, नेपाली काङ्ग्रेसका गण्डकी प्रदेशका सभापति आदरणीय शुक्रराज शर्माज्यू, नेपाली काङ्ग्रेसका सभापति आदरणीय किशोर दत्त बरालज्यू, पूर्व मन्त्री आदरणीय यज्ञबहादुर थापाज्यू, पूर्व सभापति कृष्ण केसीज्यू लगायत मैले सम्मान गर्नुपर्ने सम्मानित आदरणीय नेता साथीहरू, आदरणीय मेरा प्रिय महिला सङ्घका साथीहरू, महासमिति महाधिवेशन निर्वाचित वडा अध्यक्ष साथीहरू, गाउँपालिकाको एउटा महिला सीता अधिकारी जसले गाउँमा न्याय खोज्न पोखरा आउनु पर्दैन र उहाँ न्याय समितिको अध्यक्ष पनि त्यो माछापुच्छ्रे गाउँपालिकामा भएर त्यहाँका महिलाहरूको न्याय गर्ने सम्म हाम्रो एउटा हामीले निर्वाचित गराएका छौँ। त्यस्तै सम्पूर्ण पत्रकार बन्धुहरू, सम्पूर्ण आदरणीय अर्जुन थापा सरले आज जुन अहिलेको समसामयिक अहिले तत्कालै सान्दर्भिकै कुरा हो यो, अर्जुन थापा सरले जुन प्रस्तुत गर्नुभयो र टिप्पणीकर्ता आदरणीय सर आनन्दराज मुल्मीले टिप्पणी गरेर हामीलाई सम्पूर्ण कुराको अवगत गराइसक्नु भएको छ। त्यस कारण मैले ठुलो लामो कुरा म आज कुनै कुरा बोल्दिनँ। सर्वप्रथम म युग पुरुष युग नायक स्वर्गीय गिरिजा प्रसाद कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँले देखाएको पथ मार्ग मार्ग निर्देश सबै कुरामा नेपाली काङ्ग्रेसले अहिलेसम्म त्यो बेलाको योजनाहरू 48 सालमा ल्याएका ती सबै खाले योजनाहरू अहिले पनि त्यत्तिकै सान्दर्भिक रहेका छन् र तिनैमा टेकेर अहिलेसम्म नेपाली काङ्ग्रेसले मात्रै होइन यो मुलुकले सम्पूर्ण कुरामा तिनै पाइला टेकेर अगाडि बढेको कुरा छ। यिनी कुराहरू राख्दै आज हामीले सानो सूचना गरेको भरमा यहाँ आदरणीय प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ, प्रोफेसर आदरणीय सर हुनुहुन्छ, भिसी सर हुनुहुन्छ, रजिस्ट्रार सर हुनुहुन्छ, प्राध्यापक महिला तथा आदरणीय गुरुजनहरू, शिक्षकहरू, लयर्सहरू, सम्पूर्ण आदरणीय नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरू, सम्पूर्णको यो हाम्रो सानो सूचनालाई सम्मान गरेर गिरिजा प्रसाद प्रतिको सम्मान तपाईँहरूले कदर गरेर आउनुभयो, यसका लागि तपाईँहरूप्रति पनि म सम्मान र तपाईँहरूको भावनाको कदर गर्ने गरी सधैँ तपाईँहरूका अगाडि गिरिजा प्रसाद कोइराला अगाडि म शिर झुकाएर नतमस्तक हुँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै र धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।